प्रतिनिधि सभाको पहिलो बैठक बसेको सात महिना हुन थाल्यो अहिलेसम्म चौवालिस बैठक बसेका छन् तर अनौठो नमान्नुहोला यो अवधिमा प्रतिनिधि सभाबाट एउटा मात्रै विधेयक पारित भयो संसद कानुन निर्माण गर्ने मूल काममै प्रवेश गर्न सकेको छैन बरु ससाना विषयमा अल्मलिँदा सभाको बैठक पटक पटक अवरुद्ध नै भएको छ यसले संसदको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ पछिल्लो पटक साउन दस गतेदेखि एक क्विन्टल सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै एमाले सदनमा अवरोध गरेको छ एउटा बैठक त एमाले नाराबाजी नै गरेको छ भने दुईवटा बैठक सूचना टाँसेर स्थगित गरिएको छ योसँगै प्रतिनिधिसभाको दोस्रो अर्थात् बजेट अधिवेशनमा आठवटा फरक विषयमा सदन अवरुद्ध भएका छन् पहिलो पटक आकस्मिक समयमा बोल्न समय नदिएको भन्दै राप्रपाले बैठक अवरोध गरेको थियो माओवादी सांसद लेखनाथ दाहालले पशुपतिको जलहरीका विषयमा प्रश्न उठाएपछि एमाले अर्को पटक सदन अवरुद्ध गर्यो नागरिकतायन संशोधन विधेयक प्रमाणीकरणको प्रक्रिया र प्रधानमन्त्रीको भारत भ्रमणका विषयलाई लिएर समेत एमाले सदनमा अवरोध गर्यो त्यसैगरी जिल्ला निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालयको माताहतमा राख्ने सरकारको निर्णयलाई लिएर पनि सदनमा अवरोध सिर्जना भएको थियो यस्तै प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन एक व्यापारी पटक पटक दिल्लीसम्म पुगेको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि विपक्षीले संसद अवरुद्ध गरेको थियो त्यस्तै केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको प्रक्रियामा अल्मलिएको रासोपालले एकपटक संसद अवरोध सिर्जना गरेको थियो यतिसम्म कि एउटा बैठक त विनियोजन विधेयकमाथिको छलफलका क्रममा अर्थमन्त्री केही समयलाई राष्ट्रिय सभामा जाँदा पनि सदन अवरुद्ध भएको थियो पशुपतिमा चढाइको जलहरीको विषयलाई लिएर रा। राष्ट्रपतिबाट सामान्य राष्ट्रपतिबाट नारी विधेयक प्रमाणीकरण भएको विषयको यो प्रक्रिया नमिलेको भन्ने विषयलाई लिएर त्यसै गरी निर् बजेट वक्तव्यमा निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने भन्ने प्रस्तावलाई लिएर त्यसै गरी अर्को एउटा विषय पनि छ प्रधानमन्त्रीले एउटा विशेष विदेशी नागरिकको पुस्तक विमोचनको सन्दर्भमा व्यक्त गर्नुभएको विचारका विषयलाई लिएर यस्ता यस्ता विषयहरूमा नै संसदको बैठकहरू अवरुद्ध हुने गरेको हाम्रो अहिलेको अभिलेखबाट देखिन्छ यसरी पटक पटक सदन अवरुद्ध गरेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट हुनासाथ अवरोध हटाउन हुना निर्देशन दिने गरेका छन् पछिल्लो पटक प्रधानमन्त्रीको राजीनामा माग्दै गरेको अवरोध त्यसै गरी हटाइएको थियो जसलाई राजनीतिक सौदाबाजी पछिको कदमका रूपमा लिइएको छ तर एमाले सदन अवरोध हुनुमा सत्ता पक्षलाई दोष दिन्छ सरकारको ओभरसाइट कानुनी काम गरे गरेन भन्ने ठाउँको निगरानी खबरदारी वा प्रश्नमा सांसदहरू चुकेका छैनन् हामी प्रतिपक्ष तौरबाट हामीले त्यही लेभलबाट खबरदारी गरिरहेका छौँ जनताको भावना चाहना बमलजिम तर सरकार स्वयंले दिनुपर्ने बिजनेसमा सरकार चुकिरहेको छ सरकारले सदनलाई प्रभावकारी बनाउन नचाहेकै कारणले गर्दा यो त्यस मेरो आग्रह के छ भने सरकार यो विषयमा जिम्मेवार बनोस् भोलि पनि अरू यो सरकार को सत्ता अर्को कोही सरकार आयो भने पनि त्यो सरकारले पनि यही ढङ्गले ठान्नुपर्छ संसदलाई प्रभावकारी बनाउने एउटै अस्त्र भनेको सरकार नै हो विपक्षीले गरेको तर्कमा सत्तारूढ दल सहमत छैनन् विशेष गरी एमाले संसदलाई छलफलको मञ्च नै बन्न नदिएको आरोप सत्ता पक्षको छ बहस आदि इत्यादिबाट कुनै कुराको बारेमा छिनो ठा छानो भएन भने कहिले बहिष्कार हुन्छ कहिले स्थगत पनि स्थगन पनि हुन्छ तर प्रतिपक्षले चाहिँ संसदलाई छलफल बहस बौद्धिक विमर्शको स्थानभन्दा पनि एक किसिमको गतिरोध उत्पन्न गर्ने एउटा मञ्चको रूपमा प्रयोग गरेका छ यसले संसदीय व्यवस्थालाई चाहिँ बलियो बनाउन सकेका छैन संसद कानुन बाहेक सरकारलाई खबरदारी गर्ने सार्वजनिक महत्त्वका विषयसँगै जनजीविकाका सवाललाई उठाउने मन छौँ तर दलहरूले यसलाई पनि राजनीतिक सौदाबाजीको थलो बनाउन खोज्दा न त कानुन बनाउने काममा प्रगति भएको छ न संसदीय समितिको नेतृत्व चयन गरेर त्यसलाई प्रभावकारी बनाउन नै सकेको देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुन्टेलका साथ दीपक का आचार्य काठमाडौँ